स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी हेल्थ एन्ड फिजिकल एजुकेसनको लेसन फोरमा आइसकेका छौँ। हामीले क्लास सिक्सको हेल्थ एन्ड फिजिकल एजुकेसन पढिरहेका छौँ र अब हामीले लेसन फोरमा पढ्ने च्याप्टर भनेको के रहेको छ त, डिजिजेस होइन। अब डिजिजेस भन्ने बित्तिकै हामीले नेपालीमा डिजिजेसलाई के भन्छौँ त, रोग भनेर भन्छौँ है। अब हामीले मानिसहरूलाई रोग लागेको देखिरहेका छौँ सोसाइटिजमा होइन, डिजिजेस। अब डिजिजेस भनेको चाहिँ इट इज अ कन्डिसन अफ डिस्कम्फर्ट भनेर भन्न सकिन्छ है। यसलाई हामीले डिफिनेसनमा अथवा ल्याङ्ग्वेजमा लेख्दा के भन्ने त, इट इज द कन्डिसन अफ डिस्कम्फर्ट है। अब कुनै पनि डिस्कम्फर्ट अथवा इजिनेस भएन भने चाहिँ के हुन्छ त, डिजिजेसहरू लागेको चाहिँ त्यो एउटा चाहिँ सिम्टम्सहरू हुनसक्छ है। जस्तै अब डिजिजेसहरू लगाइसकेपछि के हुन्छ त, लस अफ इनर्जी भन्न सकिन्छ होइन। ह्युमन बडीको चाहिँ इनर्जीहरू लस हुने होइन, इनर्जी कम हुने, यस्तो खालको कुराहरू चाहिँ आउनसक्छ डिजिजेसहरू लगाइसकेपछि। अब डिजिजेस के कारणले लाग्छ अथवा रोगहरू के कारणले लाग्छ त होइन, त्यो कुराहरू पनि हुनसक्छ। अब जस्तै हाम्रो माइक्रो अर्ग्यानिजम्स होइन, अब डिजिजेस आर कज बाई डिफ्रेन्ट वेज भनेको रोगहरू चाहिँ फरक फरक तरिकाबाट लाग्न सक्छ। जस्तै अब माइक्रो अर्ग्यानिजम्स, माल न्युट्रिसन, हेरिडिटी, इन्भाइरोमेन्टल फ्याक्टर्स होइन। ल अब त्यो कुराहरू पनि डिस्कस गरौँ। जस्तै डिजिजेस क्यान बी diseases can be kya hota, diseases can be caused by different ways bhaneko farak farak tarika bata rog haru lagna sakcha bhaneko ho. Jastai first ma huncha microorganisms, second ma ke huncha malnutrition, थर्डमा के हुन्छ त हेरिडिटी, फोर्थमा के हुन्छ इन्भाइरोमेन्टल फ्याक्टर्स है। त्यसै गरी अर्को के हुन्छ त इन्टर्नल डिसअर्डर्स है। ल अब फर्स्टमा के भनेको छ त, माइक्रो अर्ग्यानिजम्स भनेको छ है। अब माइक्रो अर्ग्यानिजम्स भनेको के हो त, जस्तै ब्याक्टेरियाबाट लाग्ने होइन, भाइरसहरूबाट लाग्ने यस्तो खालको रोगहरू के हो त, यस्तो खालको माइक्रो अर्ग्यानिजम्स है। यस्तो खालको कुराहरूलाई हामीले माइक्रो अर्ग्यानिजम्स भन्छौँ र त्यो त्यसको त्यस्तो खालको प्रवृत्तिबाट हामीलाई रोगहरू लाग्यो भने हामीले त्यसलाई माइक्रो अर्ग्यानिजम्समा राख्छौँ। र माल न्युट्रिसन भनेको चाहिँ अब जस्तै माल न्युट्रिसन हामीले नेपालीमा सुकेनास लायो भन्छौँ नि होइन, त्यो चाहिँ माल न्युट्रिसन भयो। अब माल न्युट्रिसन कसरी हुन्छ त, जस्तै ब्यालेन्स डाइटहरू नलिएको होइन, ब्यालेन्स डाइट कम भएको, त्यसै गरी अब राम्रो फुडहरू नखाएको होइन, भिटामिन्सहरू प्रशस्त रूपमा पाउने खानाहरू नखाएको, त्यस्तो खालको बेलामा चाहिँ माल न्युट्रिसन लाग्न सक्छ। त्यसै गरी हेरिडिटी भनेको के हो त, हेरिडिटी भनेको चाहिँ जस्तै अब तपाईँको ड्याडीलाई अथवा तपाईँको घर परिवारमा कसैलाई रोग लागेको छ भने त्यो तपाईँलाई पनि लाग्न सक्छ, त्यो सर्न सक्छ, त्यो प्रोसेसलाई हामीले हेरिडिटी भन्छौँ होइन। हेरिडिटीमा अब जस्तै तपाईँको ड्याडीलाई चाहिँ डायबिटिज भएको छ भने तपाईँलाई पनि त्यो डायबिटिज चाहिँ ट्रान्सफरेबल हुनसक्छ, त्यो कुराहरू हेरिडिटीमा आउँछ। त्यसै गरी इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको अब वातावरणबाट पनि डिजिजहरू रोगहरू आउनसक्छ होइन। त्यसै गरी अर्को छ इन्टर्नल डिसअर्डर्स है, यसरी चाहिँ रोगहरू आउनसक्छ। अब यति कुराले मात्रै रोग लाग्ने त होइन है, अब रोगहरू चाहिँ कसरी पनि लाग्न सक्छ त, जस्तै ब्याड ह्याबिट्सबाट होइन। ब्याड ह्याबिट्समा के आउँछ त, हामीले ब्याड ह्याबिट्सको त धेरै कुराहरू गरिसकेका छौँ, जस्तै स्मोकिङको कुराहरू भयो, त्यसै गरी अर्को अल्कोहोलिजम भयो होइन। हो अब स्मोक गर्ने अल्कोहल पिउने मान्छेहरूलाई के हुन्छ त, रोगहरू लाग्छ उनीहरूलाई त डेफिनेटली लाग्छ होइन। अब स्मोक गर्ने मान्छेहरूलाई क्यान्सर लाग्छ, अल्कोहल खाने मान्छेलाई पनि क्यान्सर हुनसक्छ है। अब यसरी ब्याड ह्याबिट्सहरू गऱ्यो भने पनि के हुन्छ त, डिजिजहरू चाहिँ लाग्छ है। यो कुराहरू छ। अब हेल्थ भनेको चाहिँ के हो त है, हेल्थ इज अ डाइनामिक फ्याक्टर
डाइनामिक फ्याक्टर भनेको के हो त? हेल्थ चाहिँ चेन्ज भइराख्न सक्छ, डाइनामिक भनेको चेन्जेबल। अब हाम्रो नेपालमा त के छ त, गर्मी महिना र जाडो महिना छ होइन। जस्तै अब जाडो महिनामा चाहिँ मान्छेहरूलाई निमोनिया हुने, कमन कोल्ड होइन, रुगाखोकी लाग्ने त्यस्तो खालको समस्याहरू आउनसक्छ। गर्मी महिनामा के हुनसक्छ त है, उनीहरूलाई चाहिँ अब ब्यालेन्स डाइटहरू नपुगेको, न्युट्रियन्स नपुगेको हुनसक्छ होइन। गर्मी महिनामा त्यो कुराहरू हुनसक्छ। अब डाइनामिक भनेको अब ह्युमन बडी कहिले पनि हेल्दियर सधैँ नहुनसक्छ होइन, कहिलेकाहीँ अब सिक हुन सक्छन् उनीहरू। अब बिरामीहरू भइसकेपछि के हुन्छ त, त्यसलाई चाहिँ इमिडिएट अब ट्रिटमेन्टहरू गराउनु पर्यो होइन, त्यो कुराहरू छ। ल अब जहिले पनि हामीले हेल्दियर रहनलाई चाहिँ के गर्नु पर्यो त, हामीले क्लिननेस गर्नु पर्यो, सफा हुनु पर्यो। त्यसै गरी अब आफूले खाने खानेकुराहरू पनि, खानेकुराहरूमा पनि ध्यान दिनु पर्यो है त। ल अब हेल्थलाई हामीले डिजिजलाई चाहिँ दुईवटा टाइप्समा डिफाइन गर्न सकिन्छ है। देयर आर टु टाइप्स अफ डिजिजेस है। टु टाइप्स अफ डिजिजेसमा एउटा छ, फर्स्टमा कम्युनिकेबल डिजिजेस, त्यसै गरी सेकेन्ड नम्बरमा छ नन कम्युनिकेबल डिजिजेस है। अब कम्युनिकेबल डिजिजेसभित्र चाहिँ के आउँछ त? कम्युनिकेबल डिजिज भनेको पहिला के हो त्यो बुझ्नु पऱ्यो है। अब कुनै पनि डिजिज अब विच क्यान बी ट्रान्सफर फ्रम वान पर्सन टु एनदर है, एकअर्का बिचमा डिजिजहरू रोगहरू सर्छ भने त्यस्तो खालको कुराहरूलाई हामीले कम्युनिकेबल डिजिज भनेर भन्छौँ। अब यसलाई डिफिनेसनमा लेख्दा के भन्ने त, दोज डिजिजेस विच क्यान बी ट्रान्समिटेड फ्रम वान पर्सन टु एनदर पर्सन है। एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई हामीले कम्युनिकेबल डिजिज भनेर भन्छौँ है। अब के हुनसक्छ त, कम्युनिकेबल डिजिज भनेको जस्तै तपाईँलाई रुगाखोकी लागेको छ भने तपाईँले आफ्नो साथीको छेउमा गएर बसिराख्नु भयो भने उसलाई पनि के हुनसक्छ, त्यो रुगाखोकी चाहिँ सर्न सक्छ होइन। यस्तो खालको डिजिजलाई कम्युनिकेबल डिजिज भनिन्छ। त्यसै गरी अब इक्जाम्पल नै भनौँ है, फर इक्जाम्पल कमन कोल्ड। कमन कोल्ड भनेको चाहिँ अब ठुलो डिजिज होइन, धेरै ठुलो रोग होइन, यो सामान्य रोगहरू हो। त्यसै गरी अब अर्को मेन रोग भनेको, ठुलो रोग भनेको चाहिँ मस्किटो बाइट है। मस्किटो बाइटबाट के हुन्छ त, मलेरिया भन्ने डिजिज हुन्छ है। मस्किटोले अब लामखुट्टे भन्छौँ हामी मस्किटोलाई, मस्किटोले लामखुट्टेले धेरै टोक्यो भने मलेरिया हुन्छ। र मलेरिया भनेको चाहिँ के हो त, यो चाहिँ एउटा कम्युनिकेबल डिजिज हो, जुन चाहिँ एउटा पर्सनबाट अर्को पर्सनमा सर्न सक्छ है। त्यो कुराहरू भयो। जस्तै अब इक्जाम्पलमा हामीले धेरै लिन सक्छौँ, जस्तै अब हाम्रो एचआइभी एड्स होइन। एचआइभी एड्स पनि के हो त, कम्युनिकेबल डिजिज हो है। त्यसै गरी अब अहिले हाम्रो अहिले सोसाइटीमा के भइरहेको छ त, जस्तै कोभिड 19 भन्ने रोग आइरहेको छ होइन। कोभिड 19 भनेको त के हो त, यो त एउटा सर्ने रोग हो, हामी सबैलाई थाहा छ। किनभने अब कोभिड 19ले त मान्छेहरूमा सरेर धेरै मान्छे मरिसकेका छन् होइन, धेरै मान्छेहरू चाहिँ कोभिड 19को शिकार भएका छन्। कोभिड 19 पनि के हो त, कोभिड 19 पनि एउटा कम्युनिकेबल डिजिज हो भनेर बुझ्न सकिन्छ है। जस्तै अब मैले फर्स्टमा के को इक्जाम्पल दिएँ त, कमन कोल्डको इक्जाम्पल दिएँ है। कमन कोल्डको इक्जाम्पल दिँदाखेरि जस्तै अब हामीले यो त डेली लाइफमा देखेकै कुराहरू हो। जस्तै अब स्कुलमा तपाईँको कुनै साथीलाई रुगाखोकी लागेको छ है, तपाईँको बेन्चमा बस्ने साथीलाई रुगाखोकी लागेको छ भने अब त्यो तपाईँसँगै बसिराख्नुभयो भने तपाईँलाई पनि त्यो रुगाखोकी सर्न सक्छ है। त्यो चाहिँ हाम्रो कम्युनिकेबल डिजिजको इक्जाम्पल भयो। अब हामी नन कम्युनिकेबल डिजिज भनेर भइसक्यौँ है। कम्युनिकेबल डिजिज भइसकेपछि नन कम्युनिकेबल डिजिज अब के हो त, कम्युनिकेबल डिजिजको ठ्याक्कै उल्टोलाई चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ है। दोज डिजिजेस, डोट डिजिज नै भनौँ,
which can be which cannot be hai which cannot be transmitted from one person to another person is known as non-communicable disease. है एउटा मान्छेबाट अर्को मान्छेमा नसर्ने डिजिजहरूलाई चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ. अब इक्जाम्पलमा के भन्न सकिन्छ त हामीले नन कम्युनिकेबल डिजिजलाई के भन्न सकिन्छ इक्जाम्पलमा? जस्तै है अब नन कम्युनिकेबल डिजिज भनेको चाहिँ अब जस्तै माल न्युट्रिसनबाट होइन हेरिडिटीबाट सर्ने रोगहरू हो होइन. अब हामीले त नर्मल्ली यसलाई सर्ने भन्दा पनि त्यस्तो खालको कुराहरूबाट चाहिँ आउने रोगहरू है उत्पन्न हुने रोगहरू भन्नुपर्छ. यहाँ नन कम्युनिकेबल डिजिजमा सर्ने भन्ने कुराहरू हामीले गर्न पाउँदैनौँ. अब इक्जाम्पलमा हामीले लिँदाखेरि जस्तै डायबिटिजको कुराहरू भयो है डायबिटिज, त्यसै गरी अब हार्ट एट्याक है, त्यसै गरी फिभर, अब यस्तो खालको कुराहरू चाहिँ के हो त हाम्रो नन कम्युनिकेबल डिजिज हो है जुन चाहिँ एउटाबाट अर्को मान्छेमा सर्दैन. अब कम्युनिकेबल डिजिजहरू हामीले नन कम्युनिकेबल डिजिजको कुराहरू पनि गऱ्यौँ. अब कम्युनिकेबल डिजिजहरू कसरी आउन सक्छ त है जस्तै हामीले इक्जाम्पलमा डायरिया भन्यौँ होइन, अरू के इक्जाम्पलहरू लियौँ त हामीले कम्युनिकेबल डिजिजमा है कम्युनिकेबल डिजिजमा चाहिँ जस्तै कमन कोल्डको कुराहरू गऱ्यौँ होइन, त्यसै गरी अब डायरियाको कुराहरू पनि हुनसक्छ. डायरिया भनेको के हो त पखाला लाग्नु भनेर भनिन्छ डायरियालाई. ल अब कम्युनिकेबल डिजिजको एउटा इक्जाम्पलमा डायरिया भनेर भनिसकेपछि अब डायरिया रोग कसरी लाग्छ है, डायरिया चाहिँ कस्तो खालको रोग हो? डायरिया चाहिँ हाम्रो नन कम्युनिकेबल डिजिज हो है. डायरिया भनेको चाहिँ कम्युनिकेबल डिजिज होइन, नन कम्युनिकेबल डिजिज हो. हामीले यहाँ डायरियाको कुराहरू गरेका छैनौँ, त्यस्तो चाहिँ झुकिन सक्छ है, कहिलेकाहीँ चाहिँ झुकिन सक्छ, त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्छ. डायरिया भनेको नन कम्युनिकेबल डिजिज हो. अब डायरिया कसरी लाग्न सक्छ, जस्तै हामीले रेगुलरली हाम्रो हातहरू नधुने होइन, साबुन पानीले हात नपखाल्ने, त्यसै गरी अब नराम्रो अथवा एक्सपायरी भइसकेको खानेकुराहरू खाने होइन, त्यस्तो खालको कुराहरूले चाहिँ त्यस्तो खालको प्रोसेसले चाहिँ डायरियाहरू हुनसक्छ. अब हामीले के गर्नुपर्छ त डायरिया नहुनको लागि चाहिँ साबुन पानीले हात धोइराख्नु पऱ्यो होइन, त्यो एक्सपायरी भइसकेको अथवा बासी खानेकुराहरू खानु भएन है. डायरिया भयो भने डायरियाको सिम्टम्सहरू चाहिँ के हुनसक्छ त, सिम्टम्समा चाहिँ जस्तै अब लस अफ एपिटाइट, त्यसै गरी अर्को के हुनसक्छ त अब विकनेस भनेको कमजोर हुन सकिन्छ होइन, त्यसै गरी लुज अफ स्टुल होइन, टोयलेट धेरै लाग्ने भन्छौँ नि हामी होइन, टोयलेट धेरै लाग्न सक्छ डायरिया, यो चाहिँ एउटा सिम्टम्स हो. अब यसलाई प्रिभेन्सन गर्नको लागि चाहिँ थाहा नै छ तपाईँहरूलाई है, अब साबुन पानीले हात धुनु पऱ्यो, अब बासी खानेकुराहरू खानु भएन, पानी प्रशस्त रूपमा पिउनु पऱ्यो, र अब ग्रिन भेजिटेबल्सहरू अथवा फ्रुट्सहरू चाहिँ हामीले कन्ज्युम गर्नु पऱ्यो, यो चाहिँ एउटा डायरियाको कुराहरू भयो. अब त्यसै गरी अर्को के हुनसक्छ त हामीले इक्जाम्पलमा चाहिँ राउन्ड ओम भन्न सक्छौँ, राउन्ड ओम, त्यसै गरी अब हामीले स्केबिज भन्छौँ, स्केबिजलाई चाहिँ नेपालीमा के भनिन्छ त लुतो भनिन्छ है. लुतो भनेको के हो त यो चाहिँ एउटा डिजिजेस हो. जस्तै हामीले अब लुतो आयो भने चाहिँ के हुन्छ त हामीलाई चिलाउने बानीहरू हुन्छ होइन, चिलाउने बानीहरू भयो भने त्यसलाई हामीले लुतो भन्छौँ. लुतो चाहिँ अब मेनली कहाँ लुतोले इफेक्ट गर्छ त भन्दा स्किनमा इफेक्ट गर्छ है, हाम्रो ह्युमन बडीको स्किनमा चाहिँ लुतोले इफेक्ट गरिरहेको हुन्छ. त्यसै गरी अब अरू रोगहरू के हुनसक्छ त जस्तै कन्जक्टिभाइटिस भनेर भनिन्छ, कन्जक्टिभिटिस है, यसलाई चाहिँ के भनिन्छ आँखा पाक्ने रोग है. अब जस्तै हामीले देखिरहेको हुन्छौँ नि कन्जक्टिभाइटिस भनेको चाहिँ आँखा पाक्ने रोग भनेको आँखा रातो हुने होइन, त्यो कुराहरू छ.
यस्तो खालको रोगहरू भयो, त्यसै गरी कमन कोल्ड मैले कुरा गरिसकेँ होइन, त्यसै गरी रेबिजको कुराहरू भयो। अब रेबिज कसरी लाग्छ त एउटा कुकुर होइन, अब कुकुरले टोक्यो भने रेबिज लाग्छ भनेर भनिन्छ। रेबिज भनेको एउटा के हो त, भाइरस हो है। रेबिजलाई चाहिँ हामीले भाइरस पनि भन्न सक्छौँ। रेबिज कसरी लाग्छ त भन्दा कुकुरहरूले टोक्यो भने लाग्छ, अथवा एनिमल बर्डहरूले टोक्यो भने रेबिज लाग्छ भनेर भन्न सकिन्छ। अब रेबिजका सिम्टम्सहरू पनि त्यही नै हो, जस्तै फिभर आउने होइन, त्यसै गरी अब टाउको दुख्ने, यी कुराहरू चाहिँ रेबिजको सिम्टम्सहरू हो। ल, यसरी चाहिँ हामीले डिजिजको कुराहरू गर्न सक्छौँ। अब जस्तै जन्डिसको कुराहरू छ, टाइफाइडको कुराहरू छ है। अब टाइफाइड भनेको त हामीलाई नर्मल्ली ज्वरो आउने भनेर हामीले टाइफाइडलाई बुझ्छौँ। त्यसै गरी अब एड्सको कुराहरू हामीले माथि गरिसकेका छौँ होइन। एड्स भनेको चाहिँ अब यो चाहिँ एउटा कस्तो खालको डिजिज हो त भन्दा, जस्तै एज एचआइभी एड्स लाग्दाखेरि के हुन्छ होइन, पर्सन एउटा मान्छे चाहिँ एचआइभी एड्सबाट कसरी भिक्टिम हुन्छ। जस्तै एचआइभी एड्स भनेको चाहिँ अब सेक्स होइन, सेक्सहरूबाट चाहिँ एचआइभी एड्सहरू लाग्न सक्छ, त्यो कुराहरू भयो। यी सबै खालको डिजिजको कुराहरू छ है। त्यसै गरी अब अरू डिजिजहरू त थुप्रै डिजिजहरू हुन सक्छन् होइन, हामीले मेनली कुरा गर्ने भनेको चाहिँ यति नै हो। अब कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज हुन्छ भनेर बुझ्नुभयो। त्यसै गरी डिजिजको टाइपहरूमा अब डाइरिया भयो, राउन्डवर्म भयो होइन, यो कुराहरू छ भनेर हामीले बुझ्नु पर्यो है त। ल, अब यति कुराहरू हामीले बुझिसकेपछि डिजिजेस अथवा रोगको बारेमा हामीलाई लगभग कुराहरू थाहा छ भनेर बुझ्न सकिन्छ। अब इक्जाममा क्वेसन्सहरू के भनेर सोध्न सक्छ भन्दा, जस्तै वाट आर कम्युनिकेबल डिजिज भनेर सोध्न सक्छ होइन, कम्युनिकेबल डिजिज भनेको के हो भनेर सोध्न सक्छ, त्यसको डिफिनेसन लेख भनेर भन्न सक्छ होइन। त्यसै गरी अब हामीलाई चुज दि बेस्ट एन्सर भनेर क्वेसन्सहरू आउन सक्छ है। जस्तै अब के क्वेसन आउन सक्छ भन्दा, विच वान अफ दि फलोइङ इज नट अ कम्युनिकेबल नन कम्युनिकेबल डिजिज भनेर आउन सक्छ है। अब अप्सनहरूमा आस्थमा, क्यान्सर, जन्डिस र हार्ट एट्याक छ। अब कुन चाहिँ नन कम्युनिकेबल डिजिज हो भनेर अप्सन आयो भने हामीले त्यसलाई सेलेक्ट गर्नु पऱ्यो होइन, यस्तो खालको क्वेसन्सहरू आउन सक्छ। त्यसै गरी भेरी सर्ट क्वेसन्सहरू आउन सक्छ है, फिल इन द ब्लाङ्क्सहरू आउन सक्छ। ल, यसरी चाहिँ हामीले पढ्नुपर्छ। अब डिजिजको बारेमा आज हामीले यति नै कुराहरू डिस्कस गर्छौँ। अब नेक्स्ट क्लासमा हामीले डिस्कस गर्ने एक टपिक भनेको के छ त, एडोलेसेन्स, सेक्स र रिप्रोडक्टिभ हेल्थको चाहिँ हामी डिस्कस गर्छौँ। ल, आजको लागि यति नै गरौँ। अब कुनै पनि कुराहरू बुझिएन भने कमेन्टमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अथवा हामीलाई 9845958895 है यो नम्बरमा कल गरेर पनि हामीलाई चाहिँ आफ्नो क्वेसन्सहरू भन्न सक्नुहुन्छ है त।